पहिलो पत्रुस पाँच अध्यायको सात पदबाट म सुरु गर्दैछु। तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आज म तपाईँलाई चिन्तामाथि विजय कसरी हुने चर्चा गर्न लागेको छु। हामी सबै चिन्ताबाट भएर जान्छौँ। सायद तपाईँ अहिले पनि कतिजना जीवनको यस्तो खालको समस्यासित तपाईँ जुझ्दै हुनुहुन्छ जसमाथि पार पाउनु तपाईँलाई गाह्रो परिराखेको छ। कतिवटा यस्तो खालको खाँचोबाट भएर जाँदै हुनुहुन्छ, कहाँबाट जुड्छ तपाईँलाई थाहा छैन, या तपाईँले आफ्नो शरीरमा कतिवटा यस्ता खालका बिमारलाई सामना गर्दै हुनुहुन्छ जुन बिमारको औषधि छैन, या त्यसको जुन ट्रिटमेन्ट छ त्यो तपाईँको पहुँचदेखि बाहिरको कुरा छ। हुनसक्छ तपाईँहरू कतिजना परिवारमा यस्तो खालको परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, भयभरको सबै कुरा गरिसक्नुभयो तर समाधान आजसम्म नै भेट्नु भएको छैन, या तपाईँ काम गर्ने ठाउँमा, व्यवसायमा, तपाईँको प्रोफेसनमा तपाईँले सामना गर्दै गरेको कतिवटा यस्ता खालका मुद्दाहरू छ जो तपाईँको कन्ट्रोलदेखि बाहिरको कुराहरू छ, अनि तपाईँले सबै कुरामा खुसी मनाउँदै गर्दाखेरि कता कता त्यो सम्झिँदाखेरि तपाईँलाई नमिठो लाग्छ, खल्लो लाग्छ, चिन्तित बनाउँछ। किनकि संसारमा चिन्तालाई अनुभव नगर्ने मान्छे कोही पनि छैन। सबैले जीवनमा चिन्तालाई के गर्दछ, सामना गर्दछ, फिक्रीलाई सामना गर्दछ। वरी चाहिँ हाम्रो लागि वान अफ द बिगेस्ट ब्याटल हो जससित हामी सबैजना लड्छौँ। म र मेरो श्रीमतीको जीवनमा पनि हेर्नु हो भनेदेखि हामीले थुप्रो कुराहरूलाई सामना गर्छौँ। यस कारण हामी सबैजना चाहिँ चिन्ताको दबाउबाट भएर, फिक्रीको दबाउबाट भएर जान्छौँ। तर आज म जुन वचन तपाईँलाई सिकाउन लागेको छु, यो वचनलाई चाहिँ तपाईँले समात्नु भयो भनेदेखि चिन्तालाई सामना गर्नको लागि केही हदसम्म भए पनि यसले तपाईँलाई सुसज्जित पार्नेछ, मद्दत पुर्याउनेछ। पहिलो पत्रुस पाँचको सातमा तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ। यहाँनिर तपाईँले सारा फिक्री भन्ने शब्द तपाईँले लेखेको देख्नुहुन्छ। इङ्ग्लिसमा एनआइभीबाट हामी पढ्न लागेका छौँ, Cast all your anxiety on him because he cares for you. All your anxiety. तिमीहरूको सबै चिन्ताका कुराहरू चाहिँ उहाँलाई सुम्पिदेऊ, उहाँलाई देऊ भन्छ है त। यहाँनिर सबै चिन्ता भन्ने जुन शब्द चलाएको छ नि, त्यसभित्र चाहिँ कुनै पनि कुरा पर्छ। यो चाहिँ आत्मिक कुराहरूको मात्र चर्चा गरेको होइन। तपाईँको जीवनमा आत्मिक समस्याहरूलाई तपाईँले सामना गर्दै हुनुहुन्छ होला, त्यो पनि यो भित्र छ। तर आजको दिन तपाईँको छोराछोरी बाबुआमाको कुरा नटेरेर विद्रोही बन्दैछ भने त्यो पनि यो भित्र आउँछ। यदि आजको दिन तपाईँको शरीरमा तपाईँले खप्न सक्ने भन्दा पनि बढी रोगको सामना गर्दै हुनुहुन्छ भने त्यो पनि अल भन्ने शब्दभित्र आउँछ, सारा भन्ने शब्दभित्र। यदि आजको दिन तपाईँले पैसा रुपियाँको बारेमा सङ्घर्ष गर्दै हुनुहुन्छ अनि तपाईँको जरुरत चाहिँ तपाईँको आय स्रोत भन्दा चाहिँ बढी तपाईँले देख्दै हुनुहुन्छ भने त्यो पनि के भित्र आउँदछ, अल भित्र आउँदछ। यसर्थ परमेश्वरको वचनले जब यहाँनिर हामीलाई भन्दैछ कास्ट अल योर एङ्जाइटी अन हिम भनेर भन्दैछ भनेदेखि नि परमेश्वरले भन्नुहुँदै गरेको यो अल एङ्जाइटी भन्ने शब्दभित्र चाहिँ तपाईँको कुनै पनि चिन्ता पर्छ। यसर्थ आज तपाईँले जेलाई पनि सामना गर्दै हुनुहुन्छ, यो तपाईँको चिन्ताको कुरा गरेको, यो तपाईँले सामना गर्दै गरेको तपाईँको समस्याको कुरा गरेको। यसर्थ आजको दिन तपाईँले कान थाप्नुहोस्, परमेश्वर तपाईँसित बोल्दै हुनुहुन्छ। आफ्नो परिस्थितिमा तपाईँले यो वचनलाई जोडेर हेर्न सुरु गर्नुहोस्, वचन तपाईँको लागि जिउँदो बन्नेछ। अब तपाईँले यो कुरालाई चाहिँ बुझ्न जरुरी छ, कति बेला चाहिँ हामी फिक्रीलाई सामना गर्छौँ, जो पनि तपाईँले सामना गर्दै गरेको परिस्थिति चाहिँ तपाईँसित भएको योग्यताभन्दा ठुलो जब तपाईँले देख्नुहुन्छ त्यति बेला तपाईँ र मभित्र चिन्ता उत्पन्न हुन सुरु हुन्छ। तपाईँको जीवनमा खाँचो उत्पन्न भएको छ तर तपाईँसित भएको पैसा त्योभन्दा कम छ, त्यति बेला चिन्ता उत्पन्न हुन्छ। तपाईँले यस्तो खालको विरोधलाई सामना गर्दै हुनुहुन्छ जसलाई जित्न सक्ने योग्यता तपाईँभित्र छैन, त्यति बेला चिन्ता उत्पन्न हुँदछ। तपाईँ यस्तो खालको समस्याबाट भएर जाँदै हुनुहुन्छ, तपाईँलाई आफ्नो योग्यतालाई यसो हेर्दाखेरि अपुग जब तपाईँले देख्नुहुन्छ त्यति बेला चाहिँ के हुँदछ, चिन्ता उत्पन्न हुँदछ। याद राख्नुहोस् है, गोजीमा प्रशस्त पैसा छ भनेदेखि खाँचो उत्पन्न हुँदा चिन्ता लाग्दैन। तपाईँ बोलियो हुनुहुन्छ, तपाईँ शक्तिशाली पोजिसनमा हुनुहुन्छ र तपाईँको विरोध गर्ने मान्छे चाहिँ सानो खालको मान्छेहरू छ भनेदेखि तपाईँलाई केही जस्तो पनि लाग्दैन। यस्तो त चिन्ता चाहिँ जहिले पनि सेन्स अफ इनएडिक्वेसीले उत्पन्न गर्दछ।
अपूर्णताको अनुभूतिले आफूलाई दुर्बल देख्नुको अनुभूतिले चिन्ता उत्पन्न गर्दछ। हामीले सामना गर्दै गरेको कुरा भन्दा यदि हामीसित भएको योग्यता चाहिँ ठुलो छ भने तपाईँलाई प्रार्थना गर्ने जरुरत पनि के हुँदैन, महसुस हुँदैन। तपाईँले दस्तुरको लागि त प्रार्थना त गर्नुहुन्छ होला, तर उत्तरको आशा नै गर्नुहुन्न किनकि तपाईँलाई थाहा छ म सक्छु भन्ने कुरा। तर कति बेला चाहिँ तपाईँ चिन्तित बन्नुहुन्छ, तपाईँलाई थाहा छ तपाईँसित भएको योग्यता भन्दा नि तपाईँको जरुरत चाहिँ जब तपाईँले ठुलो देख्नुहुन्छ, तपाईँसित भएको क्षमता भन्दा तपाईँको खाँचोलाई जब तपाईँले ठुलो देख्नुहुन्छ, तपाईँसित भएको समाधान भन्दाखेरि जब पनि तपाईँले तपाईँको समस्यालाई ठुलो देख्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले आफूलाई चिन्तित अनुभव गर्नुहुन्छ। मलाई लाग्छ तपाईँहरू कतिजना नै जीवनको यस्तो खालको अवस्थाबाट भएर जाँदै हुनुहुन्छ जहाँ तपाईँले समस्याको अगाडि आफ्नो कदलाई हेर्दाको छ होचो देख्दै हुनुहुन्छ। दाउद र गोलियत जस्तो 10 फिटको त्यो अल्गो जायन्टको अगाडि चाहिँ 13 वर्ष ठिटोले उभ्दाखेरि चाहिँ कस्तो चाहिँ देख्यो होला, एउटा मान्छे यति साह्रो अल्गो चाहिँ सिलिङ जति अल्गो, अनि अर्को केटा चाहिँ सानै छ। एकजना मान्छेको हातमा के चाहिँ त्यति बेलाको जमानाको अति नै अत्याधुनिक हतियार बोकेर आउँदैछ, अनि यतापट्टि उसित लड्नु जाँदाखेरि चाहिँ हातमा एउटा लट्ठी बोकेको छ, दाउदले घुँत्रो बोकेको छ, अनि यसो हेर्दाखेरि न माछे मास देख्दैन। जो पनि जीवनको यस्तो खालको परिस्थितिबाट भएर जब जान्छौँ नि चिन्ता चाहिँ केले उत्पन्न गर्दछ भनेदेखि अपूर्णताको अनुभूतिले, अयोग्यताको अनुभूतिले, लाचारीपनको अनुभूतिले चाहिँ तपाईँलाई के गर्दछ, चिन्ता उत्पन्न गर्दछ। यदि आजको दिन तपाईँ यस्तो खालको समस्यामा तपाईँ जुझ्दै हुनुहुन्छ भनेदेखि 5 विचारहरूको म तपाईँको अगाडि चर्चा गर्न लागेको छु। पहिलो कुरो, तपाईँले देख्दै गरेको समस्याको बारेमा तपाईँलाई मात्र होइन परमेश्वरलाई पनि थाहा छ। तपाईँ आफ्नो समस्याको बारेमा जति सचेत हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँले देख्दै हुनुहुन्छ, त्यति नै कसले पनि देख्दै हुनुहुन्छ, परमेश्वरले पनि देख्दै हुनुहुन्छ, अनि परमेश्वरलाई पनि यो कुरा थाहा छ। कोही कोही बेला जब हामी समस्याबाट भएर जान्छौँ त्यति बेला चाहिँ हामीलाई कस्तो लाग्छ भने परमेश्वरलाई थाहा छैन जस्तो लाग्छ। त्यसले गर्दा प्रार्थनामा चाहिँ बरबराएर परमेश्वरलाई नै के गर्नु खोज्छौँ, समस्याबारे जनाउ दिनु खोज्छौँ है। अनि कोही कोही बेला नि परमेश्वरसितको सम्बन्धमा हामी आफूलाई यति साह्रो टाढो अनुभव गर्छौँ, परमेश्वर स्वर्गमा बस्नुहुन्छ मेरो घरभित्र के हुँदैछ उहाँलाई के थाहा, परमेश्वरले स्वर्गमा पैसाको नोट त चलाउँदैन, पैसाको खाँचो कस्तो हुन्छ उहाँले महसुस गर्न सक्नुहुन्छ कि त जस्तो कोही बेला लाग्ला है त। स्वर्गमा बस्ने परमेश्वर तपाईँलाई कोही बेला यति साह्रो टाढो, यति साह्रो डिस्टेन्ट अनुभव हुन्छ कि हामीलाई मस्तिष्कले त थाहा छ परमेश्वरले सबै कुरा जान्नुहुन्छ, तर जब तपाईँ समस्यामा पिरलिनुहुन्छ नि त्यति बेला चाहिँ तपाईँलाई के हुन्छ, परमेश्वरलाई थाहा छ के होला त, परमेश्वरले जान्नुहुन्छ के त, परमेश्वरले बुझ्नुहुन्छ के त भन्ने विचारसित हामी सधैँभरि नै जुझ्दै गरेका हुन्छौँ। तर पहिलो सत्यतालाई याद राख्नुहोस्, तपाईँलाई जति बढी आफ्नो समस्याको बारेमा थाहा छ परमेश्वरले पनि त्यति नै बढी तपाईँको समस्याको बारेमा बुझ्नु भएको छ, थाहा छ, उहाँले देख्दै हुनुहुन्छ। तपाईँले मत्तीको सुसमाचार 6:7-8 हेर्नुभयो भनेदेखि यो सत्यतालाई बाइबलले साह्रो मजाले भनेको छ, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्, यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तपाईँहरू प्रार्थना गर्नु सुरु पनि गरेको छैन, परमेश्वर पितालाई थाहा छ, बाबुले देख्नुहुन्छ, जान्नुहुन्छ, यति चाहिँ बुझ्नुभयो भने तपाईँको आँट पलाउनु सुरु भइहाल्दछ। कोही कोही बेला नि तपाईँलाई असारो परेको दुर्बल अनुभव भएको कारण चाहिँ के हो भनेदेखि तपाईँले आफैलाई एक्लो महसुस गर्नुहुन्छ, यो मैले नै गरेन भने हुँदैन भने तपाईँलाई लाग्छ होला। तर पहिलो सत्य त तपाईँलाई बताइदिउँ, परमेश्वरलाई तपाईँको समस्याको बारेमा थाहा छ, देख्दै पनि हुनुहुन्छ, उहाँको आँखादेखि ओझेल परेको छैन, तिमीहरूलाई कुन कुन कुराको खाँचो छ तिमीहरूका पिता जान्नु हुन्छ, थाहा छ है त परमेश्वरलाई, त्यसको मतलब नि कुनै कुरा लुकेको छैन। एसएमआईमा जब हामी स्कुल पढ्थ्यौँ एउटा भजन गाउनु पर्थ्यो एसेम्ब्लीमा, हे ईश्वर तु मुझे जानता बिल्कुल तु पहचानता है, मेरा सोना मेरा जागना सब कुछ तु ही जानता है। त्यो गीत त्यति बेला गाउँदा त्यसको मिनिङ केही पनि थिएन, तर यो दिनमा चाहिँ म यसो हेर्छु, तपाईँले आफूलाई जति राम्रोसँग चिन्नुहुन्छ नि परमेश्वर तपाईँलाई त्योभन्दा राम्रोसँग चिन्नुहुन्छ, एक एकवटा कुरा चाहिँ उहाँको नोटिसमा छ, सबै कुरा उहाँको नजर अगाडि छ। तपाईँले मत्तीको सुसमाचार 6:31-32 पनि हेर्नुहोस् न, यसकारण के खाऊ होला,
कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्, तर तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। उहाँको आँखादेखि ओझेल परेको छैन, तपाईँ केबाट भएर जाँदै हुनुहुन्छ मलाई थाहा छैन होला, तर परमेश्वरलाई थाहा छ, उहाँले देख्दै हुनुहुन्छ, हि इज अवेर है त। कोही कोही बेला चाहिँ हामीलाई कस्तो चाहिँ लाग्छ भनेदेखि नि परमेश्वरले देख्नु हुँदैन जस्तो लाग्छ, अनि मैले प्रार्थनामा उहाँलाई के गर्नुपर्छ बताउनु पर्छ, अनि त्यति बेला चाहिँ प्रार्थना चाहिँ के हुन्छ भन्नुहोस् त समस्या गनगन गर्ने ठाउँ। किनकि हामीलाई कस्तो चाहिँ लाग्छ भनेदेखि नि प्रार्थना चाहिँ परमेश्वरलाई हामीसित हुँदै गरेको कुरा बताउने ठाउँ हो, यति चाहिँ मैले परमेश्वरलाई बताइनँ भने परमेश्वरलाई थाहा हुँदैन। तर याद राख्नुहोस् प्रार्थना चाहिँ तपाईँको समस्याको बारेमा परमेश्वरलाई जानकारी दिने ठाउँ होइन, वास्तवमा नै परमेश्वरलाई जानकारी दिने मान्छेको खाँचो छैन, उहाँलाई चाहिँ यस्तो खालको मान्छेको खाँचो छ जसले पत्याउनु सक्छ, जसले विश्वास गर्नु सक्छ। यस कारण आजको दिन गएर प्रभु मलाई दुख्यो भन्नुहुन्छ भने परमेश्वर के भन्नु मलाई थाहा छ, परमेश्वरले भन्नुहुन्छ प्रभु मलाई साह्रो पर्दैछ यो कुरा, परमेश्वरले भन्नुहुन्छ मलाई थाहा छ, तँलाई जेबाट तँ भएर गइराखेको छस् मलाई थाहा छ, मलाई तैँले बताउनु पर्दैन, तर मलाई चाहिँ यस्तो खालको एउटा मान्छेको जरुरत छ जसले ममाथि विश्वास गर्न सक्छ, जसले आफ्नो विश्वासलाई चलाउनु सक्छ, पत्याउनु सक्छ। म चाहिँ आजको दिन यस्तो खालको मान्छेलाई खोजिराखेको छु। यसकारण प्रार्थना चाहिँ नि समस्यालाई बरबराउने ठाउँ होइन, किनभनेदेखि नि परमेश्वरलाई नि तपाईँले अपडेट कहिले पनि गराउन सक्नुहुन्न। देशमा के हुँदैछ परमेश्वरलाई थाहा छ, तपाईँको परिवारभित्र के हुँदैछ परमेश्वरलाई थाहा छ, उहाँलाई जानकारीको जरुरत छैन, उहाँलाई विश्वास गर्ने मान्छेको जरुरत छ। यसर्थ प्रार्थना चाहिँ नि तपाईँको विश्वासलाई चलाउने ठाउँ हो, जहाँ तपाईँले नि परमेश्वरको अगाडि जानुहुन्छ र परमेश्वरलाई भन्नुहुन्छ प्रभु मेरो जीवनको समस्या यो छ, तर म तपाईँमाथि विश्वास गर्छु, तपाईँको प्रतिज्ञाले यो भन्छ। यस कारण तपाईँको प्रतिज्ञामाथि भर परेर तपाईँको प्रतिज्ञालाई समातेर यो कुरा चाहिँ म तपाईँलाई सुम्पिँदैछु भनेर जसै तपाईँले नि परमेश्वरमाथि तपाईँले विश्वास गर्ने आँट गर्नुहुन्छ, अनि तपाईँले परमेश्वरको हातमा त्यो सुम्पिसकेपछि दिइसकेपछि फर्केर फेरि टिपेर हिँड्नुहुन्न, तर तपाईँले त्यहीँ छोड्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँले परमेश्वरलाई अथोराइज गर्न सुरु गर्नुहुन्छ तपाईँको परिस्थितिभित्र काम गर्नको लागि। धेरै मान्छेले गर्ने गल्ती चाहिँ के हो, लगेर भारी बोकेर लगेर परमेश्वरको अगाडि घोप्टाएर प्रभुको हातमा सुम्पिदियो अरे आमेन भन्दा फेरि टिपेर के गर्यो, सँगसँगै घर लगेर गयो है त। एकचोटि परमेश्वरको हातमा सुम्पिसकेपछि घरमा गएर रातभरि सोच्नु चाहिँ के हो, फेरि तपाईँले परमेश्वरको हातदेखि टिपेर घर लगेको। याद राख्नुहोस् प्रार्थना चाहिँ बरबराहटको ठाउँ होइन, गनगनको ठाउँ पनि होइन, प्रार्थना चाहिँ तपाईँको विश्वासलाई चलाउने ठाउँ हो, जहाँनिर आउँदाखेरि तपाईँले समस्याभन्दा ठुलो परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, उहाँको करार र प्रतिज्ञालाई तपाईँले पत्याउनुहुन्छ, अनि त्यो प्रतिज्ञाहरूमाथि भर परेको कारणले गर्दा तपाईँले नसक्ने कुरा चाहिँ नि परमेश्वरको हातमा सुम्पिदिनुहुन्छ, अनि तपाईँ त्यहाँबाट निस्किँदाखेरि नि पस्दा चाहिँ भारी बोकेर पसेको, निस्किँदाखेरि चाहिँ हल्का भएर निस्किनुहुन्छ, समस्या समाधान भयो भएको छैन, तर तपाईँ किन हल्का भएर निस्किनुहुन्छन्, अब भारी चाहिँ तपाईँले बोकिराख्नु भएको छैन, कसले बोक्नु सुरु गर्नुभयो, परमेश्वरले। अनि त्यति बेला चाहिँ विश्वासद्वारा चाहिँ तपाईँले परमेश्वरलाई नि काम गर्ने ठाउँ दिनुहुन्छ, विश्वासद्वारा चाहिँ परमेश्वरलाई काम गर्ने अधिकार दिनुहुन्छ। त्यति बेला चाहिँ के हुन्छ भनेदेखि तपाईँको लडाइँ परमेश्वरले लड्न सुरु गर्नुहुन्छ, तपाईँको भारी परमेश्वरले बोक्न सुरु गर्नुहुन्छ। दाउद गोलियतसित लड्नु जाँदाखेरि 10 फिटको अल्गो मान्छेसित उसको हाइट मिल्दैन, उसको हतियारको योग्यताधरि पनि मिल्दैन, तर तपाईँलाई थाहा छ दाउदले त्यति बेला के भनेको छ, नेपाली बाइबलले साह्रो मिठोसँगले भन्दछ, लडाइँ चाहिँ परमप्रभुकै हो। हाम्रो नेपाली भाषाको बाइबलमा चाहिँ यहोवा भन्ने शब्द हटाएको छ है त, परमप्रभु भन्ने शब्द हालेको छ, तर हिन्दी बाइबलले साह्रो मजाले भन्छ, सङ्ग्राम तो यहोवाका है, तँ मसित लड्न तलवार र भाला लिएर आएको छस्, अनि म चाहिँ तँसँग लड्न चाहिँ नि यो साधारण हतियार बोकेर आएको छु। तर याद राख, परमेश्वरले तलवार र भालाद्वारा विजय दिनुहुन्न, किनकि लडाइँ त कसको हो, परमेश्वरको हो। दाउदले लडाइँ जितेको एउटा शक्तिशाली कारण चाहिँ के छ भनेदेखि नि, उसले परमेश्वरको हातमा त्यो सुम्पेपछि चाहिँ नि त्यो टिपेर ल्याएन, उसले परमेश्वरलाई लडाइँ लड्ने मौका दिएको छ। यसर्थ प्रार्थना परमेश्वरलाई अपडेट गर्ने ठाउँ होइन, प्रार्थना गनगन गर्ने ठाउँ पनि होइन, तर प्रार्थना चाहिँ तपाईँको विश्वासलाई चलाउने ठाउँ हो, जहाँ तपाईँले प्रभुको प्रतिज्ञामाथि भर पर्नुहुन्छ,
अनि लगेर परमेश्वरको हातमा सुम्पिदिनुहुन्छ त्यो कुरा, अनि फर्केर आउँदा तपाईँले टिपेर फेरि घर लानुहुन्न। याद राख्नुहोस्, या त परमेश्वरले लड्नु पऱ्यो या त तपाईँ आफैले लड्नु पऱ्यो। तपाईँले पनि लडाइँ लड्नु अनि परमेश्वरले लडाइँ लड्नु दुइटै हुनै सक्दैन। यसर्थ परमेश्वरले तपाईँको पक्षमा तपाईँको लडाइँ लडोस् भन्ने चाहनुहुन्छ भनेदेखि नि तपाईँको लडाइँ कसलाई लड्न दिनुहोस्? परमेश्वरलाई लड्न दिनुहोस्। अनि उहाँलाई थाहा छ लडाइँ चाहिँ कसरी लड्नु। हेर्नुहोस् साथी, किनकि परमेश्वर चाहिँ लडाइँको परमेश्वर हुनुहुन्छ। बाइबलमा उहाँलाई के भनेको छ? सेनाहरूको परमप्रभु। परमेश्वरले तपाईँको लडाइँ लड्न जान्नुहुन्छ। तर धेरैचोटि नि किन चाहिँ परमेश्वरले तपाईँको लडाइँ लड्न सकिराख्नु भएको छैन भनेदेखि नि अधिकार दिनुभएको छैन। गएर प्रार्थनामा भन्यो, फेरि टिपेर घर लाँदैछ। अनि परमेश्वरले भन्नुहुन्छ, तैँले बोकेर लगिस् भने त मैले चाहिँ के गर्नु? उहाँमाथि राखिदेऊ, तब पो उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। उहाँले वास्ता गर्यो भने तिमीले गर्नु पर्दैन, तिमीले गर्यो भने उहाँले गर्नु अगाडि सर्नु हुन्न। यसर्थ शक्तिशाली कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँको समस्याको बारेमा जान्नु हुन्छ अनि उहाँले तपाईँको लडाइँ लड्न सक्नु पनि हुन्छ। अलिकति प्रार्थनाको कुरा गरौँ। हामी धेरैजनाको प्रार्थनालाई चाहिँ विश्वासले होइन चिन्ताले ठेलिराखेको छ। त्यसले गर्दा जति चिन्ता यो प्रार्थना गरेको गरेकै गरेको गरेकै उपास बसेको बसेकै, तर कैयौँचोटि त्यो घोषणाको जरामा केलायौँ भनेदेखि चाहिँ विश्वास होइन चिन्ता हो त्यो चाहिँ। मत्ती 6:7 हेर्नुहोस् न, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थ है नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्। यहाँ त अन्य जातिको कुरा गरेछ कता कता, यो त तपाईँलाई लाग्छ यो त मेरो कुरा गर्दैछ, किनकि बरबराको बरबराकै बरबराको बरबरबराकै केमा बरबराउँछ भन्नुहोस् त? प्रार्थनामा। अनि त्यो लामो प्रार्थना चाहिँ वास्तवमा नि विश्वासले ठेलेको होइन, तर केले ठेल्दैछ? चिन्ताले गर्दा नि ठेल्दैछ। अनि प्रार्थनामा त बरबरायो बरायो, प्रार्थनामा निस्केर कसको अगाडि नि बरबराउँछ? जसलाई भेट्यो बरबराइहाल्यो। अनि आफ्नो बिसन्चोपना सार्दै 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 यति बेसी बिसन्चो पार्छ, उसले सोच्छ म बरबराउँदाखेरि चाहिँ समाधान हुन्छ, प्रार्थनामा बरबराउँदाखेरि समाधान हुन्छ। यस कारण कैयौँचोटि चाहिँ हाम्रो कन्फेसनलाई चाहिँ विश्वासले होइन चिन्ताले ठेल्दैछ। धेरैचोटि हाम्रो प्रार्थनाको लम्बाइहरूलाई चाहिँ विश्वासले होइन चिन्ताले ठेलिराखेको छ। अन्य जाति प्रभु नपाएको मान्छेहरू चाहिँ नि केमा ध्यान दिन्छ भने धेरै शब्दमा, मैले धेरै शब्द भने भनेदेखि चाहिँ हुन्छ। अनि यो चाहिँ कस्तो हो भनेदेखि नि ईश्वरलाई चिनोस् नचिनोस् मन्तर भनेको जस्तो, यो शब्द भन्नु यो शब्द यो शब्द यदिपल्ट भन्नु। अनि उनीहरूलाई के माथि भरोसा छ भन्नुहोस् त? शब्दमाथि, त्यो म्याजिक वर्डमाथि है त। तर परमेश्वरले चाहिँ के भन्दैछ भने तिमीहरूको लागि म्याजिक वर्ड छैन। शब्दको क्वान्टिटीमाथि भरोसा नगर, शब्दको रिपिटेसनमाथि पनि भरोसा नगर। आश्चर्य कर्म छ शब्दले ल्याउँदैन। परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि तपाईँले प्रार्थनाको एक्टिभिटीमाथि, प्रार्थनाको प्रोग्राममाथि, प्रार्थनाको कार्यमाथि होइन, तर जुन परमेश्वरलाई तपाईँले प्रार्थना गर्नुहुँदैछ नि त्यो व्यक्तिमाथि चाहिँ भरोसा राखोस्। यसमा प्रार्थना म्याजिक वर्ड होइन, अन्य भाषा पनि के होइन म्याजिक वर्ड होइन, कन्फेसन पनि के होइन म्याजिक वर्ड होइन, तर प्रार्थना चाहिँ नि त्यो माध्यम जसले चाहिँ तपाईँलाई एउटा व्यक्तिसित जोड्दछ। अन्य भाषाले तपाईँलाई पवित्र आत्मा भन्ने व्यक्तिसित कनेक्ट गर्दछ। याद राख्नुहोस्, कन्फेसनले तपाईँलाई त्यो वचनको प्रतिज्ञा दिनुहुने परमेश्वरसित जोड्दछ। यसर्थ तपाईँ म्याजिक वर्डमा जादुई शब्दको रूपमा तपाईँले त्यसलाई चलाउँदै हुनुहुन्छ, तर त्योद्वारा नि परमेश्वर भनिने त्यो जिउँदो व्यक्तिसित त तपाईँ जोडिनु भएन भनेदेखि नि तपाईँको प्रार्थना बरबराहट मात्र हो, यसले कुनै पनि उत्तर ल्याउँदैन। कम्प्युटरमा तपाईँले यसो हेर्नुभयो भने कम्प्युटरलाई व्यक्तिको जरुरत पर्दैन, कम्प्युटरलाई खालि जानकारीको मात्र जरुरत पर्छ। कम्प्युटरलाई व्यक्तिसित मतलब छैन, कम्प्युटर मसिन हो अनि उसले तपाईँलाई व्यक्तिको रूपमा चिन्दैन, तपाईँको फिलिङको पनि प्रभाव छैन, तपाईँको उसले चिन्न पनि चाहँदैन। त्यसले मागेको जानकारी चाहिँ हाल्यो भने त्यसले के गर्छ? काम गरिहाल्छ। पासवर्डहरू देख्नु भएको, मिनिमम 8 digit 8 हुनैपर्छ मिनिमम पनि, अनि त्यसमा एउटा चाहिँ अप्पर केस हुनुपर्छ, एउटा लोअर केस हुनुपर्छ, एउटा के हुनुपर्छ नम्बर हुनुपर्छ, एउटा सिम्बल हुनुपर्छ। त्यति चाहिँ पायो भने जसले नै त्यो हाल्यो भने पनि फररररर काम गरिहाल्छ। तपाईँलाई लाग्दैन कोही कोही बेला हामी परमेश्वरसित त्यसरी नै कनेक्ट हुँदैछौँ, मैले यतिवटा शब्द चाहिँ यतिपल्ट भने भने केही हुन्छ, या मैले यतिवटा शब्द चाहिँ यति लामो समयसम्म भनेदेखि केही हुन्छ, तपाईँलाई लाग्दै गरेको हुन्छ है त। अनि धर्म चाहिँ त्यस्तो हुन्छ। याद राख्नुहोस्, प्रभु यीशुमा विश्वास गर्नु चाहिँ धर्म मान्नु होइन,
सम्बन्ध हो। यसर्थ जबभन्द अब प्रार्थनामा जानुहुन्छ नि, शब्दको आकारमाथि भरोसा नगर्नुहोस्, शब्दको भोल्युममाथि भरोसा नगर्नुहोस्। कतिलाई लाग्छ मैले जोडले करायो भने सुन्छ होला, मैले हिन्दीमा चाहिँ भूतलाई हकारेँ भने जान्छ होला, या इङ्ग्लिसमा हकारेँ भने जान्छ होला। हेर्नुहोस् है, यो चाहिँ वास्तवमा जानकारीको कुरै होइन, सम्बन्धको कुरा हो। धर्ममा चाहिँ के हुन्छ भने सम्बन्धको जरुरतै पर्दैन, स्वर्गमा बस्दा त ईश्वरको जरुरतै पर्दैन। मैले यतिपल्ट चाहिँ धर्मले भनेको यो विधिलाई चाहिँ पुरा गरेँ भने हुन्छ, मेकानिकल हुँदछ धर्म जहिले पनि, तर सम्बन्धमा कहिले पनि आधारित हुँदैन। तर याद राख्नुहोस्, प्रभुमा विश्वास गर्नु चाहिँ एउटा सम्बन्ध हो। यसर्थ शब्दको मात्रामाथि भर नपरौँ। वास्तवमा तपाईँले यो मत्ती छ अध्याय तपाईँले पढ्नुभयो भनेदेखि नि अचम्मको कुरा देख्नुहुन्छ। मत्ती छ अध्याय चाहिँ एउटा छोटो अध्याय छ, यसमा मेरो विचारमा 36 जस्तो मात्र पद छ। यो 36 मात्र पद भएको छोटो अध्यायभित्र कतिपल्ट चाहिँ पिता भन्ने शब्द आएको छ तपाईँ छकै पर्नुहुन्छ। स्वर्गमा हुने तिमीहरूको पिता, स्वर्गमा हुने तिमीहरूको पिता, तिमीहरूको पिताले म तपाईँलाई असाइनमेन्ट दिन्छु त घरमा गएर नि यो छ अध्याय पढ्नुहोस् किनभने माग गर्दै जानुहोस्। कतिपल्ट चाहिँ बाबु भन्ने शब्द देख्नुहुन्छ घरिघरि नि, स्वर्गमा हुने तिम्रो बाबुलाई थाहा छ, स्वर्गमा हुने तिम्रो पिताले जान्नुहुन्छ। प्रार्थना गर्दाखेरि भित्री कोठामा पसाउने गोप्यमा देख्नुहुने पितालाई प्रार्थना गर। परमेश्वर भन्ने शब्द भन्दा पनि बढी के देख्नुहुन्छ, पिता भन्ने शब्द देख्नुहुन्छ। पिता भनेको चाहिँ नि अहिलेको भाषामा पिता भन्दैनौँ है त, अहिलेको शब्द के हो, आपा, पापा, बाबा। तपाईँले के चाहिँ भन्नुहुन्छ मलाई थाहा छैन, हामी चाहिँ बुवा भन्छ। तपाईँले त्यो हरेक ठाउँमा के लगाउनुहोस्, घरमा नि तपाईँले के चाहिँ शब्द चलाउनुहुन्छ, आपा भन्नुहुन्छ आपा भन्ने शब्द, बाबा भन्ने शब्द, यसो गर्दै जानुहोस्। कतिपल्ट छ तपाईँले त्यो 36 पद भएको छोटो छ अध्यायभित्र नि तपाईँले बाबा भन्ने शब्द देख्नुहुन्छ। अनि परमेश्वरले के बोल्न खोज्नु हुँदैछ भनेदेखि नि, परमेश्वर चाहिँ सम्बन्धको पछि हुनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँले उहाँलाई बाबुको रूपमा चिन्नुहोस्। बाबुको रूपमा उहाँले तपाईँलाई कति प्रेम गर्नुहुन्छ त्यस कुरालाई चाहिँ तपाईँले पत्याउनु चाहिँ भयो भनेदेखि तपाईँको चिन्ता समाधान हुन सुरु भइहाल्छ। अनि आजको दिन म तपाईँलाई शक्तिशाली रूपमा के भन्छु भनेदेखि नि, परमेश्वर बाबुले तपाईँलाई असाध्य माया गर्नुहुन्छ। परमेश्वर बाबुलाई थाहा छ तपाईँ कुन अवस्थाबाट जाँदै हुनुहुन्छ, उहाँले देख्दै हुनुहुन्छ, उहाँको हृदय तपाईँप्रति मायाले भरिएको छ। अनि तपाईँको बाबुको प्रेमलाई चाहिँ तपाईँले पत्याउन चाहिँ सुरु गर्नुभयो भनेदेखि नि, तपाईँले परमेश्वरलाई तपाईँको परिस्थितिमा जोडिएको देख्न सुरु गर्नुहुन्छ। जुन मान्छेलाई नि परमेश्वरले बाबुको रूपमा उसलाई गर्नुहुने मायामाथि भरोसा छैन, त्यो मान्छेलाई प्रार्थनाको उत्तर पाउन जहिले पनि साह्रो पर्छ। त तपाईँले परमेश्वरलाई नि बाबुको रूपमा, आप्पाको रूपमा, बाबाको रूपमा चाहिँ चिन्नुभयो, तपाईँलाई कन्फिडेन्स आउँछ। कोही बेला कामै बिग्रेको छ भने पनि तपाईँले उडौपुत्रको कथामा हेर्नुहोस्, बाबुको मायाले चाहिँ के गरेको छ, छोराले काम बिग्रेको बेलामा पनि उसलाई त्यत्तिकै समस्याभित्र छोडेको छ, छोरालाई उठाएको छ। यसर्थ तपाईँले एकचोटि बाबुको मायाले चाहिँ पत्याउनु भयो भनेदेखि नि, तपाईँको जीवनको अयोग्यताले गर्दा चाहिँ तपाईँको प्रार्थना रोकिन्छ भन्ने चिन्ता हराउँछ। तपाईँलाई यति चाहिँ थाहा हुन्छ, मैले कामै बिगारेँ भने उहाँ मेरो बाबा हुनुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ, अनि मलाई उहाँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यसको मतलब पापमै जीवन जिउँदै प्रार्थना गर्नुहोस् भनेको होइन है त, तर योग्यताको आधारमा तपाईँले बोल्नु हो भने तपाईँले आफैलाई कहिले पनि योग्य अनुभव गर्नुहुन्न। तपाईँलाई कहिले पनि मैले भनेको जति प्रार्थना गरेँ भन्ने हुँदैन, कहिले पनि तपाईँलाई मैले भनेको जति बाइबल पढेँ भन्ने आँट कहिले पनि आउँदैन, मैले भनेको जति पवित्र जन बिताएको छु भन्ने कहिले पनि हुँदैन। तर तपाईँ अगाडि आउँदाखेरि चाहिँ यति चाहिँ याद राखेर आउनुहोस्, उहाँले तपाईँको प्रार्थनाको उत्तर छ नि तपाईँको योग्यता हेरेर दिनुहुन्न, तर उहाँले तपाईँको प्रार्थनाको उत्तर चाहिँ किन दिनुहुन्छ भने, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। कैयौँचोटि नै चर्चभित्र नि हामी लिगलिस्टिक छौँ, जहिले पनि गिभ एन्ड टेकमा हामी जिउँछौँ है त, मैले यति गरेँ भने प्रभुले यति गर्नुहुन्छ, मैले यति भन्यो भने परमेश्वरले यति गर्नुहुन्छ। तर परमेश्वरको प्रेमलाई चाहिँ तपाईँले बुझ्नुभयो भनेदेखि नि, तपाईँलाई उहाँको अगाडि आउँदाखेरि नि अयोग्यताको अनुभूतिले तपाईँलाई कहिले पनि सताउँदैन। प्रार्थना चाहिँ तपाईँको विश्वास चलाउने ठाउँ हो। अनि प्रार्थनामा जानु चाहिँ किन भन्दाखेरि, त्यसको दोस्रो कारण केही पनि थुप्रो कारण छ, तर दोस्रो कारण तपाईँलाई बताइदिउँ, प्रार्थना चाहिँ परमेश्वरको मार्गदर्शन पाउने, परमेश्वरको आवाजलाई सुन्ने, परमेश्वरले देखाउँदै गरेको कुरा देख्ने ठाउँ हो। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ नि, तपाईँले समस्या प्रभुलाई दिइसकेपछि त्यहाँदेखि प्रभुले तपाईँलाई दिँदै गरेको मार्गदर्शन चाल पाउनुहुन्छ।
तपाईँभित्र विचारको रूपमा कतिवटा कुराकोमा त्यो रेजिस्टर हुन सुरु हुन्छ। कोही बेला चाहिँ के हुन्छ भनेदेखि, जब तपाईँले समस्या प्रभुको हातमा बिसाउनुहुन्छ अनि तपाईँ प्रार्थनामा चाहिँ सेन्सिटिभ भएर बस्नुभयो, हरेक दिन केही पाउने ट्राई नगर्नुहोस् तर प्रभुले केही भन्छ भने चाहिँ प्रभु म ओपन छु भनेर बस्नुभयो भने कतिवटा समस्या त्यहाँदेखि आश्चर्य कर्मको रूपमा आउँछ, बाहिर निस्किँदा नि बङ्गै समाधान भइराखेको देख्नुहुन्छ। म र मेरो श्रीमतीको जीवन अनि सेवकाईकै बारेमा कतिवटा यस्तो खालको समस्या थियो, कति प्रार्थना गर्दा नै समाधान गर्न सकेनौँ। एक दिन त फुत त बाहिर निस्किँदा के भइरहेको रहेछ, समाधान भइराखेको रहेछ। परमेश्वरप्रति सेन्सिटिभ बस्नु भने त मिराकल देख्न सुरु गर्नुहुन्छ। तर कोही बेला चाहिँ के हुन्छ, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, तपाईँ सेन्सिटिभ बस्नुभयो, ओपन बस्नुभयो, परमेश्वरको मार्गदर्शनलाई चाहिँ तपाईँको भित्र रेजिस्टर हुन दिनुभयो भनेदेखि नि परमेश्वरले त्यति बेला यस्तो खालको विचारहरू तपाईँभित्र हाल्न सुरु गर्नुहुन्छ, जो सानो विचारहरू हो तर मैले बाहिर गएर अब यसो गर्नुपर्छ भने तपाईँको भित्र नै परमेश्वरले दिनुहुन्छ मार्गदर्शन। तर त्यो चाहिँ कस्तो हो भनेदेखि नि चाबीहरू हो, जुन चाबी स्वाटै लगेर बाहिर चलाउँदा नि ठुलो दैलो डङ्गै खुल्छ त्यति बेला। याद राख्नुहोस् ताला जत्रो हुन्छ चाबी कत्रो हुन्छ त्यो भन्दा सानो हुन्छ, ढोकाभन्दा जहिले ताला के हुन्छ सानो, अनि तालाभन्दा चाबी कत्रो हुन्छ झन् सानो देख्ने चाबी हो है त होला के त जस्तो पनि लाग्छ। तर लगेर यसो हाल्दा खेटक्क हुँदा नि यत्रो ठुलो ढोका खुल्दै गरेको हुन्छ। तपाईँ सेन्सिटिभ चाहिँ बस्नुभयो भनेदेखि नि प्रार्थनामा परमेश्वरले दिएको कतिवटा विचारहरू त नि यति साह्रो सिम्पल विचारहरू हुन्छ, तर बाहिर निस्क तपाईँले त्यस्तोमा स्टेप उठाउँदाखेरि नि कत्रो ठुलो कुराहरू चाहिँ खुल्न सुरु हुन्छ है त। त्यति बेला चाहिँ तपाईँ समाधानभित्र पस्न सुरु गर्नुहुन्छ। तर यति चाहिँ याद राख्नुहोस्, परमेश्वरलाई थाहा छ तपाईँ जुन कुराबाट पनि भएर जाँदै हुनुहुन्छ। दोस्रो कुरामा लान्छु, परमेश्वरले देख्दै हुनुहुन्छ मात्र होइन, परमेश्वर तपाईँको समस्या समाधान गर्न सक्षम पनि हुनुहुन्छ। तपाईँको समस्याको आकार जत्रै भए पनि परमेश्वर चाहिँ त्योभन्दा ठुलो हुन्छ, परमेश्वर त्योभन्दा के हुनुहुन्छ, योग्य हुनुहुन्छ। एफेसी 3:20 हेरौँ न, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। तपाईँको माग कत्रो छ प्रभुले त्योभन्दा ठुलो गर्न रेडी हुनुहुन्छ। तपाईँले कत्रो चाहिँ चिताउनु भएको छ उहाँसित भएको योग्यता चाहिँ ज्यादै प्रशस्त मात्रामा ठुलो छ। इङ्ग्लिसमा आउनुहोस् त एम्प्लिफाइड बाइबलबाट, नाउ टु हिम हु इज एबल टु क्यारी आउट हिज पर्पज एन्ड डु सुपर अबन्डेन्टली मोर देन अल द्याट वी डेयर आस्क ओर थिङ्क infinitely beyond our greatest prayers, hopes, or dreams, according to His power that is at work within us. पहिलो शब्द तपाईँले के देख्नुहुन्छ, Now He who is able, परमेश्वर योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमता सम्पन्न हुनुहुन्छ, तपाईँको समस्या जत्रै भए पनि God is able, उहाँले नसक्ने केही पनि छैन, उहाँ त्योभन्दा ठुलो त्योभन्दा अल्गो हुनुहुन्छ है त। अनि परमेश्वरको काम गर्ने तरिका चाहिँ कस्तो छ अरे, to do super abundantly, wow, super abundantly. कोही बेला चाहिँ हामीलाई लाग्छ हाम्रो नि प्रभुले यति चाहिँ सक्छ होला तर योभन्दा ठुलो चाहिँ सक्दैन होला, तर परमेश्वरले भन्दै हुनुहुन्छ प्रशस्त मात्र होइन, मेरो तरिका चाहिँ के हो, तँलाई यति तैँले जति माग्दैछस् त्यति दिनु होइन, सुपर अबन्डेन्टली दिनु। वास्तवमा नि समाधान चाहिँ तैँले जत्रो सोच्दैछस् मैले तँलाई जुटाउन खोज्दै गरेको कुरा चाहिँ त्योभन्दा कता हो कता ठुलो छ। आमेन भन्नुहोस् न हौ। यसकारण आज तपाईँले जुन समाधानको आशा गर्दै हुनुहुन्छ नि, अनिकाले समाधानको आशा नगर्नुहोस् रौ, यति भा हुन्छ होइन, म तँलाई योभन्दा ठुलो दिन्छु, म जे समाधान ल्याउँछु, जे छुटकारा ल्याउँछु, जे ब्रेक थ्रु ल्याउँछु, त्यो चाहिँ तैँले मागेको भन्दा पनि ठुलो छ, तैँले चिताउन सकेको भन्दा पनि ठुलो छ। आमेन। सुपर अबन्डेन्टली मोर देन अल द्याट वी डेयर आस्क अर थिंक। तपाईँले आँट्नु सक्ने भन्दा पनि ठुलो छ अरे, तपाईँलाई नि खासमा माग्नु आँट आउँदैन तर परमेश्वरको इच्छा चाहिँ त्योभन्दा कता कता ठुलो गर्नुहुन्छ। तपाईँले मनमा कत्रो चाहिँ समाधान सोच्ने आँट गर्नुहुन्छ, कत्रो चाहिँ माग्ने आँट गर्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ तैँले जति माग्छस् नि मेरो इच्छा चाहिँ त्योभन्दा कता कता ठुलो गर्नु। यसकारण म तपाईँलाई के भन्छु भनेदेखि नि आँटिलो हुनुहोस्, ठुलो माग्नु, ठुलो सपना देख्ने आँट गर्नुहोस्, ठुलो माग्ने आँट गर्नुहोस्। कोही कोही बेला तपाईँको माग, तपाईँको प्रार्थना, तपाईँको रिक्वेस्ट नि ठुलो भएको कारणले गर्दा मुखै लाग्दैन, तर मुख नलागे पनि तोत्ला बोलीमा भने के गर्नुहोस्, माग्नुहोस्। तपाईँले कत्रो चाहिँ माग्ने आँट गर्नुहुन्छ। परमेश्वरको स्टाइल छ नि ठुलो कुरा गरेर यत्रो
दिने होइन है त कति मान्छेको त्यस्तो हुन्छ कुरा चाहिँ ठुलो हुन्छ दिने बेलामा चाहिँ कत्रो निकालिरहेको यत्रो निकालिराखेको तर परमेश्वरको स्टाइल चाहिँ कत्रो हो भनेदेखि नि तपाईँले कत्रो माग्दैछ दिँदाखेरि तपाईँलाई नि परमेश्वरले आफ्नो भलाइले चाहिँ नि छक्कै पार्नुहुन्छ नाउ टु हिम हु इज एबल टु डु सुपर अबन्डन्टली मोर देन अल द्याट वी आस्क अ थिङ्क कति रे भन्नुहोस् त इन्फिनिटली बियोन्ड आवर ग्रेटेस्ट प्रेयर्स होप्स अर ड्रिम्स तपाईँले प्रार्थना पनि कत्रो प्रार्थना गर्दै हुनुहुन्छ कति आशा गर्दै हुनुहुन्छ र कत्रो सपना देख्ने आँट गर्दै हुनुहुन्छ नि परमेश्वरले दिन लागेको कुरा चाहिँ त्यो भन्दा के छ कता हो कता ठुलो छ यसो त शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि आँट गर्नुहोस् समाधान माग्नुहोस् परमेश्वरलाई उहाँले जान्नुहुन्छ उहाँले तपाईँको तपाईँ केबाट भएर जाँदै हुनुहुन्छ त्यो पनि थाहा छ अनि अर्को चाहिँ उहाँभित्र त्यसलाई गर्नु सक्ने के पनि छ योग्यता पनि छ यदि तपाईँको योग्यताभित्र भएको कुरा मात्रै तपाईँले प्रार्थनामा माग्नु हो भने तपाईँलाई परमेश्वरलाई प्रार्थना गर्ने जरुरत पनि छैन तपाईँलाई ज्वरो आउँदैछ प्यारासिटामलले जाति हुने छ भनेदेखि तपाईँ मेरोमा प्रार्थना गरी माग्नु नै आउनुहुन्न उहाँ तल गयो खोप्लक्क खायो जाति भयो हेर्नुहोस् है त तपाईँलाई 1,000 रुपियाँ चाहिएको छ तपाईँको ब्याङ्कमा 5,00,000 रुपियाँ छ भनेदेखि तपाईँलाई प्रार्थना गर्ने जरुरत पनि पर्दैन किनकि तपाईँ सक्षम हुनुहुन्छ तर वास्तवमा प्रार्थनाको जरुरत चाहिँ कति बेला पर्छ भन्नुहोस् त जब चाहिँ नि तपाईँले सामना गर्दै गरेको कुरा तपाईँको योग्यतादेखि बाहिर छ यसको मिठो कुरा भनिदियो गड स्पेसलाइजेस इन इम्पोसिबिलिटी परमेश्वर चाहिँ असम्भव कुराहरूको चाहिँ एक्सपर्ट हुनुहुन्छ याद राख्नुहोस् परमेश्वरको स्पेसियालिटी एक दिन म दाँत बनाउन गएँ अनि दाँतको एउटा कम्प्लिकेटेड अपरेसन थियो अनि त्यो दाँतलाई चाहिँ आरीले काट्नुपर्ने घ्याट्याट्याट्याट्या हुँदै थियो मलाई चिन्ता लाग्यो नि मैले डक्टरलाई मैले सोधेँ डक्टर यो प्रोसिजर के हो उसले मलाई बताए यस्तो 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 अनि यो राम्रै हुन्छ उसले मलाई के भन्यो भनेदेखि मेरो स्पेसल ट्रेनिङ नै यसैमा भएको अनि यसको चाहिँ म के हो स्पेसलिस्ट हो म तपाईँलाई भनिदिउँ परमेश्वर चाहिँ असम्भव कुराहरूको स्पेसलिस्ट हुनुहुन्छ परमेश्वरको विशेषता परमेश्वरको एक्सपर्टिज नै के हो भन्नुहोस् त नसक्ने कुराहरूलाई चाहिँ सम्भव गराउनु यसर्थ नि सानो सानो कुरा माग्नु चाहिँ परमेश्वरको अपमान हो त्यो चाहिँ तपाईँले नि वास्तव पनि ठुलो विश्वास गर्नु नसक्नु छ नि परमेश्वरको अपमान हो परमेश्वरले भन्नुहुन्छ म सक्छु यो भन्दा ठुलो माग्न तैँले तर धेरैचोटि नि हामीभित्र यति बेसी टोहराको आत्मा छ बाबु आमा बिना हुर्केको नानीहरूले ठुलो कुरा कहिले पनि के गर्दा के हतपत माग्ने आँट गर्दैन तर मिठो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ आँट गर तैँले तेरो पकेट हेरेर सुर्ता नगर मलाई आँट गर मेरो योग्यतामाथि भर पर तैँले तेरो क्षमतालाई हेरेर न धर्मरा मेरो योग्यतामाथि तैँले विश्वास गर्ने भर पर्ने आँट गर म असम्भव कुराहरूलाई चाहिँ समाधान गर्ने क्षमता म भित्र छ म यसैको के हो स्पेसलिस्ट हुँ तपाईँले यो कुरालाई चाहिँ जब तपाईँ बुझ्नुहुन्छ नि तपाईँलाई आँट आउन सुरु हुन्छ र कलसी 1:16-18 किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए स्वर्ग र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू चाहे सिंहासनहरू चाहे प्रभुत्वहरू चाहे प्रधानताहरू चाहे अधिकारहरू सबै थोक उहाँद्वारै उहाँको निम्ति सृजिएका हुन् उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधेर रहेका छन् उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ उहाँ नै सुरु हुनुहुन्छ मरेकोहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन् भने सबै थोकोद्वारा सृष्टि भए उहाँद्वारा परमेश्वर माथि हुनुहुन्छ तल होइन जति पनि कुराहरू सृष्टि भएको छ नि उहाँ त्यसभन्दा तल हुनुहुन्न उहाँ माथि हुनुहुन्छ सक्नुहुन्छ उहाँले अर्को शब्द तपाईँले के देख्नुहुन्छ सबै कुरा के हुन् उहाँद्वारै उहाँकै निम्ति तैँले मलाई तर्साउनु खोज्छस् यो त मैले बनाएको यो घर यो पृथ्वी मैले बनाएको आई क्रिएटेड अनि तैँले मलाई यो देखाएर चाहिँ तर्साउनु सक्दैनस् परमेश्वरले भन्नुहुन्छ उहाँद्वारै उहाँको निम्ति सृजिएका हुनु 17:5 मजाको छ उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ पछाडि होइन है अगाडि भन्नुहोस् त परमेश्वरले भन्दै हुनुहुन्छ तैँले कुन चाहिँ कुरालाई चाहिँ दौडमा जित्न सकिराखेका छन् त छोडिँदैछस् त्यो तेरो स्पिडभन्दा तीव्र गतिको छ होला तर तैँले मेरो हातमा त्यो सुम्पिँदै म तँलाई बोकेर कुद्छु एन्ड आई विल रन अहेड म अगाडि दौड्न सुरु गर्छु उहाँ सबै कुराभन्दा के हुनुहुन्छ अगाडि हुनुहुन्छ अर्को शब्द तपाईँले 18:5 देख्नुहुन्छ उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ उहाँ हेड हुनुहुन्छ है खुट्टा होइन हेड भनेको नै के हो सबै कुराभन्दा माथि सबै कुरालाई शासन गर्ने उहाँसित योग्यता छ क्षमता छ
अनि उहाँको पोजिसन पनि नै सबै कुराभन्दा अगाडि छ। परमेश्वरले भन्दै हुनुहुन्छ, कुन कुरासित त लड्दैछस्, आजको दिन छटपटाउँदैछस्, त्यो भन्दा माथि छ, म शिर हुँ। अनि अर्को यहाँ के लेखेको छ, उहाँ नै सुरु हुनुहुन्छ, सबै कुरा मबाट सुरु हुन्छ। यो यीशुकै नै किन नहोस्, कुनै पनि नयाँ कुरा म सुरु गर्न सक्छु, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हो। सवरेन्टीको कुरा गरेको, उहाँ कुनै पनि कुरा भन्दा मुनि हुनुहुन्न। याद राख्नुहोस्, यो परमेश्वर चाहिँ तपाईँको ग्यारेन्टर हुनु खोज्दैछ। उहाँले भन्दै हुनुहुन्छ, तेरो सारा फिक्री म माथि राखिदे, अनि म तेरो फिक्री गर्छु। तैँले लडाइँ लडिस् भनेदेखि म लड्न सक्दिनँ, तर तैँले मलाई चाहिँ दिस् भने म तेरो लडाइँ लड्छु, किनभने म योग्य छु, म सक्षम छु। तिन नम्बर कुरामा नि हामी गइहाल्छौँ, परमेश्वर इच्छुक पनि हुनुहुन्छ, उहाँले चाहना नि गर्नुहुन्छ। कोही कोही बेला लाग्छ परमेश्वरसित योग्यता त छ तर गर्ला के त मेरो लागि, परमेश्वरले सक्नुहुन्छ भन्ने कुरा त म पत्याउँछु, तर के उहाँले इच्छा गर्नुहुन्छ कि त भने तपाईँलाई लाग्ला। रोमी 8:32 यसरी लेखेको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा दिनुहुने छैन र? परमेश्वरले के भन्दैछ, मेरो इच्छाको कुरा गर्छस्, मैले त मेरो पुत्र धरिम तँलाई दिएको, के तेरो लागि समाधान दिँदैन जस्तो लाग्छ, के तेरो लागि हिलिङ दिँदैन जस्तो लाग्छ, तेरो छुटकारा आउँदैन जस्तो लाग्छ? परमेश्वरले आफ्नो बहुमूल्य एउटै पुत्रलाई त तपाईँको लागि बलिदान गर्न तत्पर हुनुभयो भनेदेखि नि तपाईँको परिवारको समाधान त दिन्छै दिन्छ, तपाईँको शरीरको रोगको हिलिङ त परमेश्वरले ल्याउँछै ल्याउँछ, तपाईँको जीवनमा आउनुपर्ने विजय त नि उहाँको इच्छाभित्र। हेर्नुहोस् है, उहाँकै साथमा भन्नुकर्ता परमेश्वरको पुत्र दिँदै गर्दाखेरि वास्तवमा परमेश्वरले यस भनिसकेको छ। मैले कतिजना मान्छेको गवाही सुनेको छु, उनीहरूले मागेको पनि छैन, उनीहरूले समस्या आउँदा धन्यवाद चढाउन थालेको छ र समाधानभित्र पस्न सुरु भएको छ। वास्तवमा समाधान चाहिँ अहिले होइन, 2000 वर्ष अगाडि यीशु प्रभु क्रुसमा मारिँदै गर्दा नि प्रभुले तपाईँलाई जाति पार्छ कि पार्दैन भने जाति पारि पो सकेको छ। हेर्नुहोस् है त, परमेश्वर तपाईँको छुटकारा ल्याउँछ कि ल्याउँदैन होइन, यीशु मारिँदै गर्दा त्यति बेला नै परमेश्वरले यस भनिसकेको छ। दोस्रो कुरन्थी 1:20 त्यहाँ के लेखेको छ भनेदेखि नि, परमेश्वरको सबै प्रतिज्ञा चाहिँ यीशु ख्रीष्टमा हो हुन्छ, अनि परमेश्वरको महिमाका लागि हामी आमेन भन्छौँ। परमेश्वरले वचनभित्र गरेको प्रतिज्ञा चाहिँ भेट्नु भयो भने उसलाई सोध्नु पनि पर्दैन, भेटेछ भने यस अरे, त्यो चाहिँ यसो त परमेश्वर त सधैँ इच्छुक हुनुहुन्छ। हप्तामा 7 दिन अनि दिनमा 24 घन्टा तपाईँको छुटकारा परमेश्वरको इच्छा हो, तपाईँको समाधान परमेश्वरको इच्छा हो। धेरै मान्छेले के भनेर प्रार्थना गर्नु सिकाउँछ, प्रभु यदि तपाईँको इच्छा हो भनेदेखि रोग जाति पारिदिनुहोस्, प्रभु तपाईँको इच्छा हो भनेदेखि जुटाउनुहोस्। यो चाहिँ शङ्काले भरिएको प्रार्थना हो। परमेश्वरको इच्छा रोग जाति पार्ने नभएदेखि नि उहाँ त्यो रोग जाति पार्नको लागि मर्नुहुने नै थिएन। यसर्थ एकापट्टि यो रोग जाति पार्नको लागि म मरेँ भनेछ परमेश्वरले, अर्कोपट्टि तपाईँको इच्छा हो क्या भन्नु चाहिँ कन्ट्राडिक्सन हो है त यो चाहिँ। यसर्थ परमेश्वरको इच्छा चाहिँ सधैँभरि हो मानै छ, तपाईँले पत्याउनु पर्यो तपाईँको समाधान परमेश्वरको इच्छा हो, तपाईँको समस्या परमेश्वरले देख्दै पनि हुनुहुन्छ, उहाँसित यसलाई समाधान गर्ने क्षमता पनि छ, अनि परमेश्वरको इच्छा पनि उसलाई गर्नु। त्यस कारण परमेश्वरले समाधान के गरिसक्नु भएको छ, जुटाइसक्नु भएको छ। तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरले समाधान सुरु गर्नुहुन्न है, परमेश्वरले समाधान त सोचिसक्नु भएको छ। तपाईँले यर्मिया 29:10-11 हेर्नुहोस् न, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। इजरायल देश र इजरायली जाति नि बाबेलको कैदमा नै छ, 70 वर्ष भइसकेको रहेछ कैदमा बसेको। 11 के भन्छ, जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु ती म जान्दछु। तिमीहरूको कैदमै छौ तर मैले त तिमीहरूको छुटकारा सोचिसकेको छु, तिमीहरू कैदमै छौ तर तिमीहरूलाई उन्नति दिने फैसला मैले गरिसकेको छु, तिमीहरू कैदमै छौ तर तिमीहरूको नोक्सानी होइन, तिमीहरूलाई आशा र भविष्य छ नि, मेरो मनको कुरा गर्नुहुन्छ, दिइसकेको मैले, तिमीहरूमा आइपुगेको छैन तर मैले चाहिँ डिसाइड गरिसकेँ। यसो त म फेरि पनि भन्छु, समाधान परमेश्वरको इच्छा हो।
परमेश्वरले नि इच्छा मात्र गर्नु भएको छैन, डिसाइड गरिसक्नु भएको छ है त। मैले योजना बनाइसकेको छु, मैले के बनाएको छु मलाई थाहा छ, मैले तिमीलाई उन्नति दिने फैसला गरेको छु, खराबी र नोक्सानी होइन। तपाईँको परिवार, तपाईँको जीवनमा आजको दिन जुन नोक्सानी र जुन तितो कुरालाई सामना गर्दै हुनुहुन्छ, यो प्रभुको इच्छा होइन, यो परमेश्वरले सोचेको कुरा होइन। परमेश्वरको मनभित्र त नि परमेश्वर तपाईँलाई जाति भएको देख्नु हुँदैछ, समाधान भएको देख्दै हुनुहुन्छ। बाइबललाई नि इन्टरप्रेट गर्ने जुन चाहिँ साइन्स हुन्छ त्यसलाई हर्मिनेटिक्स भन्छ। हर्मिनेटिक्सको प्रिन्सिपलले चाहिँ के भन्छ भनेदेखि नि, बाइबलको कुनै पनि खण्डलाई चाहिँ निकालेर जबरजस्ती अर्थ लाउनु हुँदैन। पहिला चाहिँ कसको लागि भनेको पहिला त्यो पत्तो लाउनुपर्छ। अनि यो वचनलाई यसो हेर्दाखेरि नि वास्तवमा यो त हाम्रो लागि भनेको हो कि, त्यो कसको लागि भनेको हो, इजरायलको लागि भनेको के, यही वचन मेरो लागि कसरी लागू हुन्छ भन्ने मनमा क्वेसन आउँछ है त। तर याद राख्नुहोस्, इजरायलको लागि जे गरेँ त्यो चाहिँ मोडल हो, नमुना हो। म इजरायलको लागि जे गरेँ म तिमीहरूको लागि नै गर्छु। हर्मिनेटिक्सको एउटा प्रिन्सिपलले चाहिँ के भन्छ भने, जुन कुरा त्यो तँलाई भनेको छ अर्को ठाउँमा अर्कोलाई नै भनेको छ र अर्कोलाई नै भनेको छ भने चाहिँ त्यो चाहिँ के हो भन्नुहोस् त, घटना होइन प्रिन्सिपल हो, त्यो चाहिँ सिद्धान्त हो, जसले पनि चलाउनु सक्छ। तपाईँले हेर्नुहोस् त यसैया 46:10 तपाईँले देख्नुहुन्छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु, म भन्छु मेरो अभिप्राय ठहरनेछ र मैले चाहेको सबै कुरा पुरा गर्नेछु। तर इङ्ग्लिस बाइबलमा हेर्नुहोस् एनआइबीबाट, आई मेक नोन द एन्ड फ्रम द बिगिनिङ फ्रम एन्सियन्ट टाइम्स वाट इज स्टिल टु कम, आई से माई पर्पज विल स्ट्यान्ड एन्ड आई विल डु अल द्याट आई प्लिज। सुरु मात्र हुँदैछ, म अन्त अहिले नै बताइदिइहाल्छु। डिसिजन है त, परमेश्वरले फैसलाको कुरा गर्दैछ है त। भविष्यमा के हुन्छ म अहिले नै सोचिहाल्छु, अन्तमा के हुन लागेको छ म अहिले नै बताउन सक्छु। अनि माई पर्पज विल स्ट्यान्ड भनेको छ, मैले जे डिसाइड गरेको छु त्यो पुग्छ, अनि मैले जे मनमा फैसला गरेको छु त्यो हुन आउँछै आउँछ। वास्तवमा नि परमेश्वरले चाहिँ, तपाईँ समस्याको सुरुमा हुनुहुन्छ नि, तर परमेश्वरले के भन्दा, तेरो अन्त मैले सोचिसकेको छु, तेरो अन्तिम दिन कस्तो हुनुपर्छ मैले फैसला गरिसकेको छु। यसलाई चाहिँ बाइबलको भाषामा चाहिँ डेस्टिनी भन्छ। डेस्टिनी पुरा हुन्छ भने ग्यारेन्टी छैन, डेस्टिनी चाहिँ परमेश्वरले सोचेको कुरा हो, तर तपाईँले समात्नु भयो भने पुग्छ। तपाईँले समात्नु भएन भनेदेखि तपाईँ त्यतिकै मर्नुहुन्छ तर पुग्दैन। त्यस कारण यो चाहिँ नि परमेश्वरको साइडमा हो भने चाहिँ नि तपाईँको हिलिङ सोचिसक्नु भएको छ, लिने काम तपाईँको, आमेन भन्नुहोस् न। तपाईँको समाधान सोचिसक्नु भएको छ तर पक्रने काम तपाईँको। तपाईँ बिगिनिङमा हुनुहुन्छ तर परमेश्वरले के सोचिसक्नु भएको छ, एन्ड सोचिसकेको छ, आमेन भन्नुहोस् न। हेर्नुहोस् है, तपाईँ एन्सियन्ट टाइम भन्नुपर्छ नि, एन्सियन्ट टाइम भनेको छ पास्टमा है त, तर फ्युचरमा तपाईँ पुग्दाखेरि नि वास्तवमा नि परमेश्वर अहिले सोचेको कुरा चाहिँ एन्सियन्ट टाइम हुन्छ, पास्ट हुन्छ। परमेश्वर अहिले सोचेको कुरा तपाईँलाई समात्नु चाहिँ भयो भनेदेखि नि भविष्यमा पुग्दा पनि तपाईँले चाल पाउनु, त्यति बेलै प्रभुले दिइसकेको रहेछ। यसो त शक्तिशाली कुरा उहाँले सोचिसक्नु भएको छ, फैसला गरिसक्नु भएको छ, यसो त भलाइ परमेश्वरको योजना हो। तपाईँको जीवनमा समाधान ल्याउनु चाहिँ परमेश्वरको योजना हो। योहन्ना 6:5 तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। भोकै 5,000 मान्छेहरू छ, समस्या आयो, पत्रुस कहाँबाट दिउँ, कसरी खुवाउनु यिनीहरूलाई? तर प्रभु यीशुलाई थाहा थियो अरे खासमा के गर्न, उहाँले सोचिसकेको थियो अरे। न्यू इन्टरनेसनल भर्सनबाट 6:5 साह्रो मजाको छ, हि आस्क दिस ओन्ली टु टेस्ट हिम फर हि अलरेडी ह्याड इन माइन्ड वाट हि वाज गोइङ टु डु। सुरु भएकै छैन, परमेश्वरको मनमा चाहिँ उहाँले सोचिसकेको छ, याद राख्नुहोस् है त। यसो त परमेश्वर इच्छुक मात्र हुनुहुन्न, तपाईँको समाधान चाहिँ आएकै छैन तर परमेश्वरको मनभित्र चाहिँ निर्माण भइसकेको छ, सोचिसक्नु भएको छ। परमेश्वरको भलाइलाई तपाईँले पत्याउन जरुरी छ। अब चौथो कुरा चाहिँ म तपाईँलाई के बताउँदैछु भनेदेखि नि, परमेश्वरको करारमाथि भरोसा गर्नुहोस्। Matthew 6:7 हेरौँ न, र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराउ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भने तिनीहरू विचार गर्दछन्। अब यो शब्दलाई तपाईँले Matthew 6:31-32 पनि पाउनुहुन्छ, यसकारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिले सबै थोक खोज्दछन्
र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै खोको खाँचो छ भने जान्नुहुन्छ। तपाईँ दुईवटा शब्द चाहिँ दुईवटा पदमा घरिघरि दोहोरेको देख्नुभयो, त्यो के भन्नुहोस् त? अन्य जातिले मात्रै यस्तो सोच छ भनेको छ। तपाईँले कहिले अन्य जाति भनेर शब्दमा ध्यान दिनुभएको? हामी त कसलाई अन्य जाति भन्छौँ भन्नुहोस् त? चर्चमा नआउने मान्छेलाई चाहिँ अन्य जाति भन्छौँ नि, तर बाइबल लेखिँदै गरेको जमानामा अन्य जाति चाहिँ यहुदी जातिदेखि बाहिरकोहरूलाई चाहिँ हिदन, जेन्टाइल, अन्य जाति भनेर भनिन्थ्यो है त। अब यहुदी जातिदेखि बाहिरको र यहुदी जातिमा चाहिँ के चाहिँ भिन्नता हो भनेदेखि, यहुदी जातिको विशेषता चाहिँ के हो? उनीहरू चाहिँ कभनेन्टको जातिहरू। त्यो जाति चाहिँ कसरी सुरु भएको? परमेश्वर अब्राहमसित कभनेन्ट गर्दाखेरि, यसो त बाइबलमा जब पनि यहुदी भन्छ पिपल अफ कभनेन्ट हो। अन्य जाति भनेको शब्दको मतलब चाहिँ के हो? परमेश्वरसित करारभित्र नपसेको मान्छेलाई चाहिँ बाइबलले के भन्छ? अन्य जाति। याद राख्नुहोस् बाइबलले चाहिँ के भन्छ? फिक्री नगर, तिमीहरू त नि कभनेन्टभित्र बसेको मान्छे हौ भनेको। यो चाहिँ अरूले चिन्ता गर्नुपर्ने हो, किनकि परमेश्वरसित उनीहरूको करार भएकै छैन, तर तिमीहरूसित त परमेश्वरले के गरिसक्नु भएको छ? करार बाँधिसक्नु भएको छ। आमिन भन्नुहोस् न। परमेश्वर करारले तपाईँसित बाँधिनु भएको छ, तपाईँको समस्या समाधान नगरे त उपाय नै छैन। परमेश्वरले तपाईँसित कभनेन्ट गरिसकेको छ, हिलिङ त ल्याउँछ ल्याउँछ परमेश्वरले। परमेश्वर आफ्नो कभनेन्टदेखि कहिले पनि वापस जानु सक्नुहुन्न। याद राख्नुहोस् तपाईँ अन्य जाति हुनुहुन्न, तपाईँ चाहिँ करारको जाति हुनुहुन्छ। अनि करार चाहिँ के हो तपाईँलाई थाहा छ? परमेश्वरले गरेको प्रतिज्ञा र एग्रिमेन्ट हो। जब एग्रिमेन्ट गर्छ नि, जमिन किन्दाखेरि या कुनै पनि कुरा गर्दाखेरि दुई साइडले लेख्छन्, लास्टमा चाहिँ के गर्छ? सही गर्छ, त्यसलाई चाहिँ करार भन्छ। अनि त्यो कभनेन्ट तोड्नु सक्दैन। प्रभु यीशुमा विश्वास गर्दा नि उहाँले तपाईँलाई नयाँ करार गरिसक्नु भएको छ, न्यू कभनेन्ट। अनि नयाँ करार चाहिँ यति साह्रो शक्तिशाली छ, हिब्रु 6:13-14 पदलाई हेर्नुहोस् न। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुलो अरू कुनै नभएकोले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदलिउन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। परमेश्वर अब्राहमलाई नि आशिष दिने विचार गरे अरे, परमेश्वरले प्रतिज्ञा गर्ने, अब्राहम म तँलाई आशिष दिन्छु। वचनलाई अनर गर्ने मान्छेको लागि चाहिँ शब्द नै के हो भन्नुहोस् त? काफी। उहाँले भन्नु काफी छ कि छैन? तपाईँ नि सत्य बोल्ने मान्छेको शब्दलाई के गर्नुहुन्छ? पत्याउनुहुन्छ। परमेश्वरको प्रतिज्ञा नै इनफ थियो, तर परमेश्वरले प्रतिज्ञा मात्र गरेन अरे, शपथ पनि खानुभयो अरे। परमेश्वरले पनि म तँलाई वचन दिँदैछु अनि म कसम पनि खाँदैछु, म तँलाई आशिष दिन्छै दिन्छु, म तेरो वृद्धि गर्छै गर्छु। अनि परमेश्वरले एकचोटि प्रतिज्ञालाई चाहिँ जब कसमले बाँध्नुभयो, अब 17:18 हेर्नुहोस् त, 17:18 चाहिँ परमेश्वरले किन चाहिँ आफ्नो प्रतिज्ञालाई कसमले बाँध्नुभयो अरे भनेदेखि नि, म मेरो इच्छा बदलाउनु चाहदिनँ भनेर देखाउनको लागि, म बदलिँदै बदलिँदिनँ, आशिष दिन्छु भनेको छु दिन्छै दिन्छु, यसकारण म आफैलाई कसमले बाँध्दैछु। अनि उहाँले के गर्नुभयो अरे भनेदेखि नि, बदलिउन नसक्ने उहाँको अभिप्राय, उहाँको इन्टेन्सनलाई चाहिँ चेन्ज हुन नदिनुको लागि चाहिँ प्रतिज्ञालाई चाहिँ कसमले बाँध्नुभयो। अब 18 पदमा के भनेको छ? बदलिउन नसक्ने यी दुई कुराहरूमा नि परमेश्वर असत्य ठहरिन असम्भव छ। परमेश्वरले आशिष नदी बस्नु असम्भव, परमेश्वरले हिलिङ नगरी बस्नु असम्भव, तपाईँको वृद्धि नल्याइकन बस्नु असम्भव। परमेश्वरको कभनेन्ट डिसेबल गर्न सक्ने चाहिँ तपाईँको चिन्ता, तपाईँको डर, अविश्वास मात्र हो। तर तपाईँले नि आफ्नो फिक्री चाहिँ परमेश्वरमाथि राखेर, प्रभु म त टिप्दै टिप्दिनँ भन्नुहुन्छ भनेदेखि नि, नगरी त के र, परमेश्वरकोमा उपाय नै छैन। सुन्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला, तर परमेश्वरले आफ्नो हात के गरिसक्नु भएको छ? बाँधिसक्नु भएको छ। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिन असम्भव छ। आज यो कुरा सुन्दाखेरि तपाईँको चिन्ता हट्नुपर्ने हो। परमेश्वर आजको तपाईँलाई आशिष दिँदिन भन्नु खोज्नु भने सक्नुहुन्न, हिज बाउन्ड। परमेश्वर आफूलाई बाँधिसक्नु भएको छ। प्रतिज्ञा त उहाँको अनर गर्नुहुन्छै हुन्छ, तर परमेश्वरले आफ्नै नाउँमा के पनि खानुभएको छ? शपथ खानुभएको छ। तपाईँलाई कसले चाहिँ भन्यो तपाईँ जाति आउँदैन? तपाईँलाई कसले चाहिँ भन्यो तपाईँको परिवारको समाधान आउँदैन? तपाईँलाई कसले चाहिँ भन्यो कि तपाईँको जीवन यतिकै नै बित्छ? तपाईँले यो कुरालाई जसै देख्नुहुन्छ नि, तपाईँको चिन्ता हट्न सुरु हुन्छ। कयौँचोटि चाहिँ नि हाम्रो चिन्ता नहटेको कारण चाहिँ के हो भनेदेखि, तपाईँले परमेश्वरको योजनालाई देख्नु भएको छैन। शैतानले तपाईँलाई के भन्छ भनेदेखि, परमेश्वर तँलाई माया गर्दैन, परमेश्वर तँलाई मन पराउँदैन, परमेश्वरको इच्छा बुझ्नु गाह्रो छ, परमेश्वरको इच्छा हरेक युगमा बदलिरहन्छ,
अनि कतिवटा थियोलोजीहरूले यो कुरा सिकाउँछ है त. तपाईँ कष्टको बिचमा हुनुहुन्छ होला, तर परमेश्वरले भन्नुहुन्छ म निश्चय तँलाई आशिष दिन्छु अनि तेरो वृद्धि हुन्छै हुन्छ, तँ बढ्छै बढ्छस्. म वचन दिँदैछु अनि मैले कसम खाएको छु. परमेश्वरले नि अगाडि जाने बाटो चाहिँ आफ्नो प्रतिज्ञाले बन्द गर्नुभयो अनि पछाडि हट्ने बाटो चाहिँ कसमले थुन्नुभयो. तपाईँ जो पनि यीशुमा विश्वास गर्दा नि परमेश्वरसित करारमा पस्नु भएको छ नि, तपाईँ नमौलाउनु त असम्भव हो, तपाईँको छुटकारा नहुनु असम्भव हो. म यो चर्चको बारेमा के भन्छु, यो चर्च नबढ्नु चाहिँ असम्भव हो. यो चर्च अब 3 सेसनको लागि रेडी हुनुपर्छ. आज बिहान मात्र बसेर यो नयाँ बिल्डिङमा सरेपछिको कुरा हामी मैले सोच्दै थिएँ. जब नयाँ बिल्डिङमा सरेँ नि तब पत्याउनुहुन्छ यो चर्च आधा भरिन्थेन. म पनि हरेक हप्ता सन्चबार आएर चाहिँ चेयरमाथि हात राख्थेँ अनि भन्थ्यो प्रभु यो चर्च भरिनु तपाईँको इच्छा हो. नभन्दै 2-3 महिना बित्दा त यहाँदेखि पछाडिसम्म बस्नु थाल्यो. हामीले अझै भन्न थाल्यो प्रभु चर्च बढ्नु प्रभुको इच्छा हो. त्यहाँदेखि बाहिर बरन्डा पनि बस्नु सुरु भयो, स्टेजमा पनि बस्नु सुरु भयो. तपाईँलाई थाहा छ तर 1 सेसन लाग्थ्यो. हामीले अझै प्रार्थना गर्यो प्रभु 2 सेसन तपाईँको इच्छा हो. अनि जब खाँदा खाँदा हुन थाल्यो 2 सेसन लाउँ भन्दाखेरि कतिले हुँदैन मान्छे पुग्दैन भन्दै थियो. 2 सेसन जब लाउन सुरु गऱ्यो आधा आधा भरिँदै थियो. तर हरेक दिन हामीले बढ्नु चाहिँ प्रभुको इच्छा भन्न थाल्यो. 2 सेसनै भरिन थाल्यो. त्यहाँदेखि हामीले के भन्न सुरु गर्यो 2 फ्लोर भन्न सुरु गऱ्यौँ. 2 फ्लोर नै भरिन थाल्यो. कतिले भन्दै हुनुहुन्छ प्रभु हाम्रो लिमिट यति नै हो. म प्रभुलाई के भन्दैछु प्रभु वेलकमको 3 टिम दिनुहोस्, खाना पकाउने 3 टिम दिनुहोस्, वर्सिपको 3 टिम दिनुहोस्, ताकि 3 सिफ्टमा जानु परेन विदाउट एनी स्ट्रेस हामी ह्यान्डल गर्न सकौँ. नबढ्नु असम्भव किनकि कसले कसम खानुभएको छ, परमेश्वरले कसम खानुभएको छ अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ. तपाईँ किन चाहिँ नमौलाइ बस्न सक्नुहुन्न भनेदेखि नि करारले गर्दा नै तपाईँ मौलाउनुहुन्छ. तपाईँको समस्याको समाधान आउँछै आउँछ. किन भन्नुहोस् त, किनभने परमेश्वरले कभनेन्ट गरिसकेको छ. यो कभनेन्ट रद्द हुनै सक्दैन. अब अन्तिम कुरा चाहिँ के आयो भनेदेखि, त्यसो भएदेखि जो पनि चिन्ताले तपाईँलाई ठेल्नु खोज्छ कसरी चाहिँ विश्राम गर्ने त, 3 म तपाईँलाई सल्लाह दिँदैछु. पहिलो सल्लाह चाहिँ के हो भनेदेखि नि, परमेश्वरको हातमा विश्वास गरेर सुम्पिदिनुहोस् अनि प्रार्थना चाहिँ गरेर फेरि टिपेर नहेर्नुहोस्. 1 पत्रुस 5:7 तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ. तपाईँलाई जुन कुराले चिन्तित बनाउँदैछ सुम्पिदिनुहोस्. इङ्ग्लिसमा साह्रो मजाले लेखेको छ, कास्ट ऑल योर वरीज. एनएलटीमा भन्छ गिव ऑल योर वरीज. दिनुहोस्, तपाईँले सुम्पिदिनुहोस् अनि यसलाई फर्केर फेरि नटिप्नुहोस्. परमेश्वरले दिइसकेपछि छैन तपाईँको हातमा त्यो, अब परमेश्वरको प्रेरोगेटिभ भित्र छ. यसर्थ छोडेको कुरालाई नटिप्नु, सुम्पिनुहोस्. दोस्रो सल्लाह तपाईँलाई म के भन्छु भनेदेखि नि, तपाईँले जे माग्नुभयो पाएँ भनेर विश्वास गर्नुहोस्. तपाईँले मर्कुस 11:24 हेर्नुहोस् त, यसकारण म तिमीलाई भन्दछु तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुने छ. प्रार्थनामा माग्यो आमेन भन्नुहोस्, के भन्नु अरे पाएँ. सुनिसक्नुभयो भन्नुहोस् न, अब मेरो हातमा छैन भन्नुहोस् त. कसको हातमा छ अब बल चाहिँ, परमेश्वरको कोर्टमा छ है त. म केही जान्दिनँ तर मैले पाएँ. म केही जान्दिनँ भयो, म केही जान्दिनँ आउँछ. तपाईँले नदेखिकन पनि पाएँ भनेर चाहिँ भन्नु सुरु गर्नु पर्यो. अनि तेस्रो कुरो फिलिप्पी 4:6 हेर्नुहोस्, कुनै कुरामा चिन्तित नहौ तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्. चिन्ता नगर्नुहोस्. त्यहाँदेखि चाहिँ जब पनि चिन्ता आउँछ नि तपाईँको चिन्तालाई चाहिँ केद्वारा रिप्लेस गर्नुहोस्, धन्यवादद्वारा. तपाईँको चिन्ता जसै आउँछ नि चिन्ताको ठाउँ हटाएर धन्यवादलाई हाल्नुहोस्. धन्यवाद, धन्यवाद प्रभु मेरो हिलिङको लागि, धन्यवाद प्रभु मेरो समाधानको लागि, धन्यवाद प्रभु मेरो उत्तरको लागि. फेरि यसो सुत्छ नि हिसाब जोड्नु सुरु भइहाल्छ मनले है, जसै हिसाब फर जोड्छ नि धन्यवाद धन्यवाद प्रभु म हिसाब मिलेको छैन तर धन्यवाद. जो पनि डक्टरले देखाएको मेडिकल रिपोर्टको कुरा झल्झल याद आउँछ नि धन्यवाद प्रभु धन्यवाद. तपाईँले नि रिप्लेस योर वरी विथ थ्याङ्क्स गिभिङ. तपाईँले मुखमा धन्यवाद हाल्नुहोस् अनि धन्यवाद भन्न सुरु गर्नुहोस्. चिन्तालाई त्यसको ठाउँबाट हटाउने एउटै मात्र शक्तिशाली उपाय चाहिँ के हो, तपाईँ धन्यवादले भरिएको
मान्छे बन्नुहोस्। प्रभु धन्यवाद मेरो समाधानको लागि, प्रभु धन्यवाद मेरो नानीहरूको परिवर्तनको लागि, प्रभु धन्यवाद मेरो हिलिङको लागि। जब पनि चिन्ताले तपाईँलाई ठेल्छ, तपाईँको विश्रामलाई कायम राख्ने तिनवटा तरिका चाहिँ मैले तपाईँलाई के भने, सुम्पिनुहोस् नटिप्नुहोस्, प्रार्थनामा जे माग्नुहुन्छ नदेखे पनि पाएँ भनेर पत्याउनुहोस्। जब पनि चिन्ताले तपाईँलाई ठेल्न खोज्छ, चिन्ताले विचलित पार्छ, चिन्ताको ठाउँमा के हाल्नुहोस्, धन्यवादको शब्दहरूले तपाईँले त्यसलाई रिप्लेस गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यति बेला।